नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। हामीले विकासका कुरा गऱ्यौँ, व्यापारका कुरा गऱ्यौँ, अन्य व्यवसायका कुरा पनि गऱ्यौँ। आज हामी राजनीतिको कुरा गर्दैछौँ। विगत झन्नै 40 वर्षको इतिहास बोक्नुभएका एकजना राजनीतिज्ञ हस्त पण्डितलाई आज हामीले यहाँ आमन्त्रण गरेका छौँ। नेकपाको बागमती प्रदेश सदस्य पनि हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई। धन्यवाद। यति लामो एउटा राजनीति इतिहास निर्माण गर्नुभएको छ, किन लाग्नु भएको थियो राजनीतिमा? हामी लाग्दाको परिभाषा र अहिलेको परिभाषा सायद फरक होला। अहिले किन लाग्यो भनेर कसैले सोध्यो भने सायद मान्छेहरूको अपेक्षा होला, यो कुनै न कुनै पदमा पुग्छ होला, कुनै न कुनै ठाउँमा पुग्छ होला, कुनै न कुनै हिसाबले पैसा बेसकरी कमाउँछ होला, त्यस निम्ति लागेको भन्ने कुरा मान्छेले बुझ्छ होला। तर हामी जुन बेला लागिरहेका थियौँ त्यस बेला लाग्दाखेरि चाहिँ राजनीति सबै नीतिहरूको मूल नीति हो र यो राजनीतिमा लागिरहँदाखेरि राजनीतिबाटै मुलुक परिवर्तन गर्न सकिन्छ। र मुलुक सानो छ, यहाँ धेरै स्रोत साधनहरू छन् र यसमा सिस्टम ठिक हुन सकेन। राजनीतिमा लाग्ने मान्छेहरू गतिलाई हुन सकेनन्, राजनीतिक नेतृत्व ठिक हुन सकेन। त्यस कारणले गर्दा मुलुक विकास हुन सकेन, परिवर्तन हुन सकेन र यो मुलुक साँच्चै विकास गर्नका निम्ति राजनीतिमा लाग्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ मुलुकको उन्नति र प्रगतिका निम्ति, परिवर्तनका निम्ति हामी राजनीतिमा लागेका हौँ। हिजो त्यसरी लाग्नुभयो, आजको राजनीतिक अवस्था यो छ, के फरक देखियो? अलिकति यो यहाँको अनुभव सुनौ। धेरै फरक देखियो। फरक यस मानेमा कि हिजो हामी राजनीति गर्दै गर्दाखेरि चाहिँ कसरी योगदान गर्न सकिन्छ, कसरी बलिदान गर्न सकिन्छ, कसरी समय, श्रम, बुद्धि सबै हिसाबले योगदान कसरी बढीभन्दा बढी गर्न सकिन्छ भन्ने कुराको प्रतिस्पर्धाबाट हामी राजनीतिमा लागेको। आजको दिनमा हामीले हेऱ्यौँ भने चाहिँ पद कसरी प्राप्त गर्ने, पैसा कसरी कमाउने, सकेसम्म धेरै मान्छेहरूका बिचमा चाहिँ लोकप्रिय के गरी बन्न सकिन्छ, काम गरेर होइन प्रचार गरेर कसरी माथि पुग्न सकिन्छ भन्ने खालको जुन चिज भयो, जुन बेला हामीले त्यसलाई सोचे पनि थिएन। त्यसो हुँदा हिजोको दिनमा हामी जुन बेला लागिरहेका थियौँ र अहिलेको हिसाबले सोच्यो भनेदेखि चाहिँ करिब करिब लाग्नेको उद्देश्य चाहिँ धेरै परिवर्तन भइसकेको मैले पाउँछु। हिजो जसलाई नेता मान्नुहुन्थ्यो उहाँहरू अहिले नेतै हुनुहुन्छ। यहाँहरू सामान्य कार्यकर्ता हुनुहुन्थ्यो, यहाँ पनि मध्यम स्तरको भनौँ न नेता भइसक्नुभयो होइन। अब त्यही व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू पनि त्यही हुनुहुन्छ, किन फरक भयो? यो विकृति नै भनौँ, किन आयो यो, के लाग्छ यहाँलाई? हिजो चाहिँ त्याग गर्ने बेला थियो, आन्दोलनको बेला थियो, लड्ने मर्ने भिड्ने भन्ने बेला थियो कि एउटा निरङ्कुश पञ्चायतका विरुद्ध कसरी लड्न सकिन्छ, कसरी बढीभन्दा बढी जनमत प्राप्त गर्न सकिन्छ। र यो मुलुकको खास गरी परिवर्तन हुन सक्नुको मुख्य कारण भनेकै राजनीतिक जस्तो ढङ्गले अगाडि बढ्यो त्यो गलत थियो। पञ्चायत निरङ्कुश बन्यो, त्यसले आम जनसमुदायका आवश्यकताहरूलाई, चाहनाहरूलाई पुरा गर्न सक्दैन थियो। त्यो एउटा चाहिँ पारिवारिक जहानीय शासन थियो र त्यसका विरुद्ध जनमत तयार गर्न पर्थ्यो भन्ने जुन कुरा थियो र त्यस बेला जनतालाई सचेत गर्ने कुरा, सङ्गठित गर्ने कुरा, गाउँ बस्तीमा पुग्ने कुरा धेरै दुःखको काम थियो। त्यस्तो बेलामा केही पाउँछु भन्ने कुरा थिएन। त्यसकारण त्यागको कुरा मात्रा बढी थियो, दिने कुरा मात्रै बढी हुन्थ्यो, योगदान गर्ने मात्रै कुरा बढी हुन्थ्यो भने आजका दिनमा चाहिँ नेताहरू अब राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री विभिन्न चाहिँ अब राजनीतिक नेतृत्वमा निर्वाचित भएर हुने, त्योदेखि बाहेक सरकारी निकायहरू विभिन्न ठाउँहरू नेतृत्व गर्ने ठाउँमा पुगिरहँदाखेरि अब यहाँ चाहिँ दिने भन्ने कुरा भएन, अब पाउने कुरासँग रह्यो। अब कुन चाहिँ पद मैले प्राप्त गर्ने हो, कुन पद प्राप्त गर्दाखेरि चाहिँ मैले बढी सुविधा प्राप्त गर्न सक्छु, कुन पद प्राप्त गर्दा मैले सबभन्दा बढी चाहिँ पैसा कमाउन सक्छु, कसरी बढी चाहिँ मैले नामदाम कमाउन सक्छु भन्नेतर्फ जान थाल्यो। त्यसो हुँदाखेरि चाहिँ मान्छे तिनै हुन् तर प्रवृत्ति आनका तान धेरै हिसाबले फरक हुन पुग्यो। सबभन्दा समस्या प्रवृत्तिको समस्या देखिएको हो अहिलेको परिस्थितिले। किन हिजो योगदान गर्ने बेला थियो, आज चाहिँ उपभोग गर्ने बेला भयो। आज मान्छेहरूले चाहिँ सरकारमा बसेर वा विभिन्न निकायहरूमा बसेर लिन सक्ने, पाउने जुन वातावरण बन्यो त्यसले चाहिँ अब प्रवृत्तिमा परिवर्तन ल्यायो। यद्यपि अहिले सरकारमै रहिरहँदाखेरि पनि, सरकार बाहिर रहिरहँदाखेरि पनि कसरी मुलुकका निम्ति, कसरी जनताका निमित्त काम गर्न सकिन्छ भनेर सोच्न पनि सकिन्छ, सोच्नेहरू सोचिरहेका पनि छन्। तर ठुलो हिस्सा चाहिँ यो जनताको निमित्त, देशका निमित्त भन्ने भन्दा पनि आफ्ना निम्ति, आफन्तहरूका निम्ति भन्ने हिसाब लाग्नु पर्दाखेरि यो चाहिँ परिस्थिति चेन्ज भयो। कोरोनाको सन्तास र बाढी पहिरोको क्षतिले मर्माहत भएका बेला बडा दशैं, शुभ दीपावली तथा नेपाल सम्बत भित्रिएको छ।
यो परिस्थितिमा समस्त नेपालीको मनोबल उच्च रहोस्, राष्ट्रमा कुनै अनिष्ट नहोस्, सबैमा हार्दिक मङ्गलमय शुभकामना। अमान सिंह तामाङ, प्रमुख, चौतारा साङ्गाचोकगढी नगरपालिका परिवार। निमफुन्जु शेर्पा, प्रमुख तथा बारबिसे नगरपालिका परिवार। वंशलाल तामाङ, अध्यक्ष, इन्द्रावती गाउँपालिका परिवार। राजकुमार पौडेल, अध्यक्ष तथा भोटेकोशी गाउँपालिका परिवार। केदार छेत्री, अध्यक्ष, बलेफी गाउँपालिका परिवार। निमा ग्याल्जेन शेर्पा, अध्यक्ष तथा हेलम्बु गाउँपालिका परिवार। श्रवण जीसी, अध्यक्ष, सुनकोशी गाउँपालिका परिवार। कमल नेपाल, अध्यक्ष तथा लिसङ्खु पाखर गाउँपालिका परिवार। सुशीला पाखरिन, उपप्रमुख, बारबिसे नगरपालिका परिवार। देवेन्द्र खड्का, वडा अध्यक्ष, वडा नम्बर 4 तथा सुनकोशी गाउँपालिका परिवार। त्यागको कुरा गर्नुभयो। अब झन्डै 40को दशकदेखि राजनीतिमा त्यो अखेलमा लाग्नुभयो होला सायद, होइन? 40 वर्षको नजिकमा पुगिसक्नुभयो, होइन? त्यो बेला तत्कालीन नेकपा एमालेको जिल्ला केन्द्रीय एउटा युवा सङ्घको नेतृत्वमा नै रहनुभयो, होइन? जिल्लाको अध्यक्ष नै भएर पनि काम गर्नुभयो, होइन? अहिले प्रदेशसम्म त पुग्नु भएको छ। अब हामीले देखिरहेछौँ तपाईँभन्दा धेरै जुनियर मान्छेहरू केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ। पार्टी एकताले यस्तो भयो कि तपाईँहरूको योगदान कम भएर यस्तो भयो कि के लाग्छ यहाँलाई? अब आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दा सन्तुष्टि त पक्कै पनि छैन होला, हुनु पनि हुँदैन भन्ने लाग्छ मलाई। यो किन यस्तो भयो? यो समग्रमा यो पदीय रूपमा बाँडफाँडको समस्या हो कि नेताहरूको चाहिँ गलत सोच हो कि के लाग्छ यहाँलाई? अब पूर्व एमालेको हिसाबले कुराकानी गर्ने भने करिब करिब सिनियर र जुनियरहरूको एउटा लेयर तयार भएको थियो, त्यो त्यही ढङ्गले नै अगाडि बढेको थियो र कतिपय युवा साथीहरू पनि अगाडि बढ्नुभयो, कतिपय सिनियरहरू पनि तल बस्नु भएको होला। त्यो हिजोको दिनको एउटा परिस्थिति भयो। तर आज विशिष्ट परिवेशमा पार्टी एकीकरण भयो। एकीकरणका सन्दर्भमा चाहिँ अगाडि बढ्दाखेरि कतिपय जुनियरदेखि नै साथीहरू सिनियर बन्नुभयो होला, कतिपय सिनियर बन्ने पनि जुनियर तल पर्नुभयो होला। तर टोटालिटीमा यो चाहिँ अहिले यो क्षणिक कुरा मात्रै रह्यो। अब यो चाहिँ अलिकति एउटा कोर्सका सन्दर्भमा महाधिवेशनहरू हुने, पार्टी गतिविधिहरू नियमित हुने हो भने र अगाडि बढ्दै जाँदाको दौरानमा यो कुरा मिल्न जान्छ। त्यस कारण अहिले तत्काल हेर्ने हो भने केही असन्तुष्टि होला, केही समस्या महसुस गर्न सकिएला। तर यो निरन्तर चाहिँ अधिवेशन महाधिवेशनहरू हुने प्रक्रियाले चाहिँ अब सिनियर र जुनियर भन्ने कुरा र क्रियाशीलताका आधारमा चाहिँ स्वाभाविक रूपमा तलमाथि भन्ने कुरा परिस्थितिले त्यो ल्यायो भन्न खोज्नु। अब अहिलेलाई नै यो चाहिँ ठुलो विषय होइन, यो चाहिँ एकताको कारणले गर्दा भएको यो प्रक्रिया मात्रै हो। मैले अलिकति जोड्न खोजेको यो राजनीतिक भ्रष्टीकरण, होइन? हामीले जो देखिरहेका छौँ नि यो दृश्यमा यहाँले पनि असन्तुष्टिका कुराहरू धेरै गर्नुभयो, होइन? जसरी हुन्छ आउट अर्न मनी, जसरी हुन्छ पैसा कमाउनुपर्छ भन्ने किन यस्तो भइरहेको छ, होइन? स्कुलिङको कमी हो कि यो के लाग्छ यहाँलाई? अब यसमा चाहिँ सबै कुरा जोडिया छ। अब यसमा राजनीति जोडियो, व्यापार जोडियो, हाम्रो गाउँ समाजको चेतना स्तर सबै कुराहरू जोडिन्छ, होइन? जस्तो हामीले अहिले के देख्यौँ भने पछाडि नेताहरू भ्रष्ट भए, कर्मचारी भ्रष्ट भए, व्यापारी भ्रष्ट भए भनेर भन्छौँ, जनता पनि भ्रष्ट भयो नि त। त्यसलाई सही गर्ने मान्छे चुनावमा जसले पैसा दिन्छ उसैलाई भोट दिन्छु भन्ने तहमा मान्छेहरू पुग्यो भने त्यो गाउँमा पनि त भ्रष्टाचार भयो नि। त्यसो हुँदा टोटल हाम्रो सिस्टम यतिखेर हामी हेऱ्यौँ भने भ्रष्टाचारी सिस्टम छ। हामीले सोच्नुपर्ने कहाँनिर हो भन्दाखेरि यो किन भइरहेछ, यो कसरी भइरहेछ, यसलाई कन्ट्रोल कसरी गर्न सकिन्छ भन्नेतर्फ सोचाइ छ, चिन्तन छ, तर कार्यक्रम छैन। मैले देख्छु धेरै सरकारी संयन्त्रभित्र पनि, पार्टीभित्र पनि, सामाजिक सञ्जालभित्र वा विभिन्न सङ्घ संस्थाहरू हामी कुराकानी गऱ्यौँ भने भ्रष्टाचारका विरोधमा धेरै छन्। भ्रष्टाचार बढी भयो, कन्ट्रोल गर्न पर्यो, भ्रष्टाचारलाई कारवाही गर्छौँ, रोक्छौँ भन्छन्। तर तरिका के हो त? हुनु पऱ्यो नि केही तरिका। तर मैले आफ्नो ठाउँबाट हेर्दाखेरि चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, भ्रष्टाचार बढी भयो, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने कुरा धेरै उठ्छ। तर मैले आज यो ठाउँमा बसेर कुराकानी गर्दाखेरि चाहिँ भ्रष्टाचारलाई कारवाही गर्ने एउटा पक्ष भयो, भोलिका मितिबाट भ्रष्टाचार हुन दिन्न, त्यस निम्ति ठोस कार्यक्रम ल्याउँ भन्ने कुरा चाहिँ अहिले कमी भयो। यो कुरामा छलफल कुराकानी गर्ने केही गाह्रो छैन। 90% भ्रष्टाचार चाहिँ अहिले नियन्त्रण गर्न सकिन्छ, आजको मिति भोलि गर्न सकिन्छ। तर हामी त धेरै जान्दैनौँ, गइरहेको छैनौँ। यो कसरी सकिन्छ त? यो त नयाँ कुरा हो त। 90% चाहिँ भ्रष्टाचारै निर्मूल गर्ने खालको कुरा। भ्रष्टाचार भन्ने बित्तिकै पैसा मात्रै कुरा होइन, त्यो आचारसँग पनि जोडिन्छ। भ्रष्ट आचार हुनु भ्रष्टाचार हो। तर आर्थिक भ्रष्टाचारको कुराकानी गर्ने त पैसा हो। यो पैसाका सन्दर्भ आजको दिनमा हामीले कुराकानी गर्ने हो भने 1000 र 500 को नोट बन्द गरिदिउँ, बन्द
1000 र 500 नोट बन्द गरिदिउँ र जति पनि पेमेन्टहरू हामीले गर्नु छ, चाहे त्यो सरकारी होस्, चाहे गैर सरकारी होस्, चाहे व्यक्तिगत होस्, चाहे स्वदेशी विदेशी जुनसुकै सङ्घ संस्था होस्, हरेक पेमेन्टहरू चाहिँ सम्बन्धित व्यक्तिको खातामा वा सम्बन्धित संस्थाको खातामा चाहिँ हाल्ने सिस्टम गर्न सकिँदैन? गरे हुन्छ। कुनै ठुलो कुरा छैन नि। हरेक पेमेन्टहरू भन्दाखेरि अब हामीसँग ब्याङ्किङ च्यानल धेरै ठाउँमा पुगिसकेको छ। 753वटा स्थानीय तहमध्ये अब 6-7वटा स्थानीय तहमा पुग्न बाँकी छ। अहिले सबै स्थानीय तहहरूमा ब्याङ्क पुगिसक्यो भने चाहिँ कोही पनि मान्छे आय आर्जन गर्छ, आर्थिक क्रियाकलाप सम्पन्न हुन्छ भने उसको चाहिँ खाता अनिवार्य खाता हुनैपर्छ र त्यो खातामा पेमेन्ट हुनैपर्छ भनेर भन्ने हो भने 90% यो ग्यारेन्टी मैले गर्ने होइन, यो कोही पनि अर्थशास्त्रीले भन्न सक्छ, गर्न सक्छ, गरे हुन्छ। हामी किन जाँदैनौँ? डिजिटल पेमेन्टको यत्रो सुरुवात भइसक्यो अहिले हामी चाहिँ घर घरमा बसेर मोबाइलबाट तपाईँ हाम्रो वा जो कोहीसँग चाहिँ पेमेन्ट चाहिँ एक्सचेन्ज गर्न सक्ने अवस्था छ। गरे हुन्छ नि। हामीले किन गर्न सकिरहेको छैनौँ, किन गर्न चाहिरहेको छैनौँ भन्दा राष्ट्र ब्याङ्कको त्यो कार्यक्रम छ, अर्थमन्त्रीको त्यो कार्यक्रम छ, सबै मान्छे भ्रष्टाचार नियन्त्रण गर्ने कुरातर्फ हामीले आइरहेको छ। ठोस हिसाबले गऱ्यो भनेदेखि चाहिँ यसो गरौँ त भन्यो भने हामीले ठाउँ ठेगाना गर्न सकिरहेको छैनौँ। त्यसकारण यो चाहिँ भ्रष्टाचार चाहिँ म रोक्छु, म गर्दिनँ, हामी नियन्त्रण गर्छौँ, हामी यो गर्छौँ त्यो गर्छौँ होइन, हामी विधि बनाउँछौँ भनेर लाग्यो भने भ्रष्टाचार तुरन्त नियन्त्रण हुन्छ। भ्रष्टाचारमा नियन्त्रण होस् त 2 वर्ष मुलुकका अपलोड हुन्छ नि। कोरोनाको सन्तास र बाढी पहिरोको क्षतिले मर्माहत भएको बेला बडा दशैं, शुभ दीपावली, नेपाल सम्वत र छठ पर्व भित्रिएको छ। यो परिस्थितिमा समस्त नेपालीको मनोबल उच्च रहोस्, राष्ट्रमा कुनै अनिष्ट नहोस्, सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वेदबहादुर श्रेष्ठ, अध्यक्ष तथा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ परिवार। बच्चु पौडेल, अध्यक्ष, नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ परिवार। राजेन्द्र श्रेष्ठ, अध्यक्ष, सिन्धु विकास बैङ्क परिवार। लालबहादुर खत्री, प्रमुख, तातोपानी भन्सार कार्यालय सिन्धुपाल्चोक। ओम बहादुर बस्नेत राजकुमार, अध्यक्ष, क्षमादेवी ग्रुप परिवार। उमेश कसजु, अध्यक्ष, बलेफी हाइड्रो पावर लिमिटेड परिवार। अर्जुन सापकोटा, अध्यक्ष, नेपाल ट्रक कन्टेनर ढुवानी सेवा लिमिटेड परिवार। जाङबु शेर्पा, अध्यक्ष, नेपाल चीन उद्योग वाणिज्य सङ्घ परिवार। मोहन विक्रम कार्की, अध्यक्ष, सुपरमाई हाइड्रो पावर लिमिटेड परिवार। अमृत कार्की, अध्यक्ष, अरनिको पेपर इन्डस्ट्रिज प्राइभेट लिमिटेड। हाम्रो छिमेकी मुलुक भारतमा पनि त्यो नोट प्रतिबन्धको कुराहरू त आए। अब चाइनामा त्यत्रो अनुशासित जनताहरू छन्, त्यहाँ पनि भ्रष्टाचार हुन्छ भइरहेछ। अब यो तर्कले मात्रै त त्यति धेरै सफलता त इन्डियामा भारतमा पनि त भएन नि त। उसले पनि त नोट त प्रतिबन्धै गर्यो त छैन। उनीहरू डिजिटल पेमेन्टमा प्रमोसन गरिरहेछ तर नोट त निष्कासन गरे छ नि। हिजोको एउटा नोट थियो त्यो बन्दाबन्दी गर्यो, त्यसलाई चेन्ज गरेर अर्को निकाल्यो। तर यसलाई चाहिँ उसले पनि टोटालिटीमा कन्ट्रोल गर्ने भन्ने मेकानिजम ऊ पनि छैन। किनभने भ्रष्टाचार गर्ने कुरा नै पैसा त हो नि, पैसा मार्फतै लेनदेन गर्ने हो नि। तपाईँ र मेरो बिचमा कारोबार गर्दाखेरि चाहिँ यदि एकाउन्ट पेज चाहिँ कारोबार हुने हो भने तपाईँ मेरो बिचमा के काम हुन्छ? न तपाईँले मलाई तलब दिनुहुन्छ, न मैले तपाईँलाई तलब दिन्छु। वा लेनदेनको सापाटी हुन्छ भने मैले तपाईँलाई दिने हो, तपाईँले फिर्ता गरेर कुरै सिद्धियो। त्योभन्दा बाहेक अरू पनि कुनै खाले चाहिँ आम्दानीहरू त कुनै पनि खाले पैसा त मेरो खातामा आउनु सक्दैन, तपाईँको खातामा आउनु सक्दैन। अनि त्यो चाहिँ एउटा कम्पनीको अकाउन्टमा चाहिँ त्यो हिसाब किताब गरे जस्तै। अनि तपाईँले पनि वर्षभरिमा कति छ सरकारी अहिले पारिवारिक रूपमा 4 लाख चान्चुन चाहिँ इन्कम भयो भने तपाईँले ट्याक्स दिनु पर्दैन। त्योभन्दा बढी इन्कम भयो भने स्वतः तपाईँले ट्याक्सको दायरा आउनुपर्छ। भनेपछि अहिले हामीले के देखिरहेछौँ? अहिले हामीले हेऱ्यौँ भने सामान्यतया टोटल उठाएको घर भाडाको 10% चाहिँ हामीले स्थानीय तहलाई भाडा कर तिर्नुपर्छ। कतिले तिर्छन् भाडा कर? अब यहीँ काठमाडौँ कुराकानी गर्ने हो भने 1 लाख रुपियाँ चाहिँ कसैले भाडा तिरिरहेको छ भने उसको चाहिँ एग्रिमेन्टमा चाहिँ 10,000 हुन्छ, लेनदेन चाहिँ 10,000 बराबरको हुन्छ। एक्चुअल लेनदेन 1 लाख 1 लाख 2 लाख कतिको हुन्छ। तर कागजी चाहिँ त्यो ट्याक्सलाई वा स्थानीय तल देखाउने बेला 10,000 20,000को हुन्छ। त्यसको 10% दिने गरिएको छ। भने पछाडि यदि हामी अहिले चाहिँ डिजिटल पेमेन्ट वा क्यासलेस ट्रान्ज्याक्सनमा जाने हो भने ट्याक्सेबल इन्कम भएका मान्छेहरू चाहिँ ट्याक्सको दायरामा आउने छन् भने यो चाहिँ विभिन्न नाजायज ढङ्गले हुने खर्चहरू चाहिँ स्वतः कन्ट्रोल हुन्छ। भन्दा अहिले आम्दानी सकेसम्म लुकाउने, कर नतिर्ने, अनि त्यहाँबाट खर्च बढी न बढी देखाउने यो जुन प्रवृत्ति छ यसलाई कन्ट्रोल गर्न सकिन्छ। भन्दा राज्यको चाहिँ टोटल इन्कम हामीले हेऱ्यौँ भने इन्कम पनि बढ्छ र खर्च हामीले हेऱ्यौँ भने अनियमितता हेर्नुहोस् त। आज एउटा उपभोक्ता समितिमा होइन नि, एउटा स्थानीय तहमा होइन नि, आज डोजर लगाउने सबको इन्ट्रेस्ट छ,
डोजर लगाएर बाटो खन्ने भटाभटी। अब सिन्धुपाल्चोक कुरा गर्नुहुन्छ भने त अब सबभन्दा बढी बाटो के भन्छ यो विपद आइरहेको नै यो बाटो चाहिँ अन्धाधुन्ध ढङ्गले खनेको कारणले हो भन्दाखेरि अब यो समस्यातर्फ हामी लागिरहेछौँ। अब हामीले त्यहाँभित्र मसिनो ढङ्गले हेऱ्यौँ भने के हुन्छ भन्दा डोजर बापत चाहिँ 9 लाख रुपियाँ तिर्ने भनेर चाहिँ चेक काट्छ, अनि त्यो चेक काटेको पैसा ल्याउँछ, अनि त्यो पैसा ल्याएर चाहिँ कहाँ कति हो बाँडचुँड गर्ने बाँड्ने हो, अनि ल र कति भए दिनुपर्ने डोजरवाला दिने हो, अनि त्यसपछि भरपाई चाहिँ कति चेक काटे त्यो ल्याएर पेस गर्ने। त्यो डोजरमा त्यही कुरा हो, त्यो तेलमा त्यही कुरा हो, त्यो अरू चाहिँ स्थानीय अरू चाहिँ त्यहाँ कामदारहरूलाई दिने पेमेन्टहरू त्यही हो भन्दाखेरि आज चाहिँ जुन पेमेन्ट जान दिनुपर्ने हो ल डोजर बापत चाहिँ 5 लाख 10 लाख दिने हो, त्यो चाहिँ एकाउन्ट पेजलाई फलाना खातामा दिने भनेर भने भइयो नि। तेल बराबर चाहिँ यति पैसा हो भनेर सिधै उसलाई दिए भयो नि त। ज्याला बापत फलाना यति पैसा भनेर दिए भयो नि, तल बापत यति भनेर दिए भयो नि। तर हामी त्यो किन गरिरहेको छैनौँ भन्दा पहिला पैसा निकाल्ने, पैसा चलाउने, अनि बाँकीहरूको उहाँलाई दिने। यो त एउटा तहमा होइन नि, एउटा योजनामा होइन नि, एउटा संस्थामा होइन नि, जहाँ तहीँ यही कुरा छ भने पछाडि जहाँ तहीँ भ्रष्टाचार छ भने अनि विकास चाहिँ हुन्छ, परिवर्तन हुन्छ, सम्भवै छैन। त्यस भए हुनाले यो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न पर्छ भनेर कुरा गर्ने होइन, काम गर्ने हो र ठ्याक्कै ठोस ढङ्गले जाने हो भने विकास चाहिँ हाम्रो मुलुक त यत्रो सानो छ तुरुन्त विकास गर्न सकिन्छ। नेकपाको एउटा प्रदेश स्तरको नेता पनि हुनुहुन्छ होइन, सबैभन्दा धेरै स्थानीय सरकार नेकपाकै छ भनेको नेकपाका सबै भ्रष्ट भए भनेर भन्न खोज्नु भयो होइन। इमान्दारहरूले पनि इमान्दार प्रमाणपत्र पाएनन् भन्ने मेरो चिन्ता हो। किनभने अहिले हामीले हेर्दै गऱ्यौँ भने केही मान्छेहरू त स्वाभाविक नै भ्रष्ट छन्, किनभने चुनाव जित्नका निमित्त करोडौँ पैसा खर्च गरेर आएका हाम्रा केही साथीहरू छन् भने उसले त पैसा कमाउनै पर्यो नि। त्यसकारण उसलाई चाहिँ भ्रष्टाचार हो होइन भन्नै पर्दैन, त्यो स्वत हो। अब होइन कोही मान्छे लामो राजनीतिक इतिहास पार गरेर उसले चाहिँ अब जनताका बिचमा डटेर भिडेर लडेर जितेर आएको छ र उसले पनि सर्टिफिकेट पाएन कि इमान्दार भन्ने कुरा, किन पल्लोपट्टि पनि त्यही छ उल्लोपट्टि त्यही छ, उसले पनि गरेर त्यही छ, घानमा पर्यो। सम्भवतः उसले 2 पैसा नखाएको पनि होला, 2 पैसा नखाने मान्छेहरू पनि छन्। भलिन्टियरली म जिन्दगीभरि भलिन्टियरली 2 पैसा आश गर्दिनँ, म चाहिँ कमाउने निम्ति पोलिटिसियन लागेको होइन, त्यस कारणले म आफ्नो बरु खर्च गर्छु तर यो विकासको पैसा राल चाउँदैन भन्ने मान्छे सङ्ख्या पनि ठुलो छ। तर के भने यो विधि भएन, विधि नभएको कारणले गर्दाखेरि ऊ पनि त्यही अनि इमान्दार भन्ने मान्छे नै छान्न गाह्रो पर्ने हो। त्यस कारण मेरो चाहिँ यतिखेर अहिले पछिल्लो अवधिमा चाहिँ के छ सबैतिर जोडबल भने यो क्यासलेस ट्रान्ज्याक्सनमा जाउँ ताकि भ्रष्टाचार गर्ने मान्छेहरूले पनि गर्न नसकोस् र जो इमान्दार मान्छे उसले पनि इमान्दार प्रमाणपत्र पाउन सकोस्। नभए पोलिटिक्स चाहिँ सबै उस्तै त हो नि भनेर सबै चोरै चोर, सबै भ्रष्टाचारी मात्रै, सबै खराब मात्रै भन्ने खालको चाहिँ बिम्ब देखिँदैछ। यो रोक्नुपर्छ। यति लामो इतिहास छ राजनीतिको, त्यस पछाडि आफ्नै त्यति ठुलो सरकार छ, त्यही पार्टीको एउटा के अरे जिम्मेवार कार्यकर्ता हुनुहुन्छ, अनि केही पहल गर्नु भएन त? आफ्नै निधारमा त कलङ्कको टीका त लागेको महसुस त गर्नुभयो नि त यहाँले। त्यो बारेमा विभिन्न ढङ्गले छलफल भएको छ, विभिन्न ढङ्गले कुराकानी भएको छ र म अहिले पार्टीको चाहिँ प्रदेशको यो आर्थिक विभाग जस्तै कोष तथा लेखा विभाग प्रमुख बनाइसके पछाडि अब यो आफ्नो ढङ्गले गर्ने कुरा त्यो आफ्नो ढङ्गमा छ। त मैले संस्थागत ढङ्गले कुरा गरिरहेको छु कि हामीले धेरै छलफल कुराकानी गरिरहेछौँ कि यो चाहिँ यो व्यक्तिगत ढङ्गले गर्ने कुरा कुनै अर्थ हुन्न, संस्थागत ढङ्गले गर्नुपर्छ र संस्थागत ढङ्गले कुराकानी गर्दाखेरि चाहिँ यो बाटोबाट जाँदाखेरि चाहिँ भ्रष्टाचार नियन्त्रण पनि हुन्छ र यो चाहिँ भ्रष्टाचार गर्दिनँ भनेर कमिटमेन्ट लिएर बोकेर आएका मान्छेहरूले पनि उनीहरूको पनि सर्टिफिकेट चाहिँ पाउन सक्छ भन्ने हिसाबले मैले अहिले संस्थागत ढङ्गले यो आफ्नो पार्टीको विभागको तर्फबाट विभिन्न ढङ्गले छलफल कुराकानी अगाडि बढाइरहेको अवस्था छ। तर फेरि पनि कुरा के हो भने अब भन्ने बित्तिकै भएन होइन, अब कहीँ कुरा धेरै ठाउँमा कुराकानी भएको छ, यो डिसिजन पुग्न सकेन, त्यो एउटा कुरा हो। हामी ढिलो वा छिटो क्यासलेस ट्रान्ज्याक्सन जानै पर्छ, नगई सुकै छैन। यति कुरा हो कि हामीले अलिकति चाहिँ ड्राइभ गऱ्यौँ, अलिक बलजफ्ती गऱ्यौँ भनेपछि छिटो पुग्न सक्छौँ, छिटो चाहिँ यो भ्रष्टाचार नियन्त्रण हुन्छ, छिटो विकास हुन्छ। अब छिटो गर्न सकेनौँ भने अलिकति हामीले चाहिँ विकास कुर्नुपर्ने हुन्छ। त्यसो भए आफ्नै नेतृत्वप्रति अमला ठडाउनु भयो? मैले भने सबैतिर हामी जिम्मेवार छौँ कि सबैतिर हामी जिम्मेवार छौँ। तर अब अहिले खास गरी कुराकानी गर्दाखेरि चाहिँ धेरै ठाउँमा हाम्रो सरकार भएको हुनाले सबभन्दा पहिलोको त मेरो रिक्वेस्ट, फेरि पनि मैले पर्सनली पार्टीको तर्फबाट धेरै हामी अभ्यास गर्न पाएको छैनौँ, तर पर्सनली धेरैसँग कुराकानी भएको स्थिति हो र अब अलिकति यो कोभिडको कारणले गर्दा हामीले साँच्चै भने विभागीय शपथ पनि गर्न पाएको छैनौँ, तर हामी छलफल चाहिँ गरिरहेछौँ। यो क्यासलेस ट्रान्ज्याक्सन के हो र कसरी हो र अब खास गरी पूर्वाधारको अवस्था के छ र यसलाई अझ बढाउन के गर्नुपर्छ भन्ने बारेमा छलफल कुराकानी गरिरहेछौँ। र अब अलिकति चाहिँ यो लकडाउन मतलब यो चाहिँ कोभिडको चाहिँ अलिक प्रभाव घटिसके पछाडि चाहिँ अलिकति जोर जुन छलफल कुराकानी गर्दा यो विषयमा चाहिँ हामी टुङ्गामा पुर्याउने हिसाबले हामी छलफल अगाडि बढ्न चाहन्छौँ। हौ बाजे कता हिँडेको गजबको भएर
अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजुलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर्न छोरा। काका आउनुभयो। वाउ, कस्तो राम्रो घर। तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी। वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ। वर्षौ ठिक छ। Meitu Paints. Paint the world colorful. कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। यहाँ एउटा तत्कालीन नेकपा एमालेको युवा सङ्घको केन्द्रीय नेतृत्वमा नै रहनुभयो होइन। पछिल्लो समय यसो हेर्दाखेरि दोस्रो पुस्ता भनौँ न, युवाहरू नै पोलिटिक्समा लागेका बढी भ्रष्टीकरणतर्फ गइरहेको देखिएको छ होइन। अघिल्लो पुस्ताको तुलनामा पछिल्लो पुस्ता, कार्यकर्ता लेभलको कुरा होइन, नेतृत्व लेभलको कुरा के रहेछ? यो युवाहरूमा बढी महत्त्वाकांक्षा भएर हो कि होइन? उनीहरू आर्थिक भ्रष्टीकरण, राजनीतिक हरेक किसिममा उनीहरू चाहिँ बिग्रिरहेको देखिन्छ कि के रहेछ यस? किन तपाईँहरूले त्यो पहल गर्नु? यो चाहिँ भविष्यको अनिश्चितता मुख्य कुरा। किन अहिले हामीले हेर्दै गऱ्यौँ भने सरकारको शिक्षामा ठुलो लगानी छ, तर सरकारी शिक्षा त्यति प्रभावकारी हुन सक्दैन। सरकारको स्वास्थ्यमा धेरै ठुलो लगानी छ, तर सरकारी स्वास्थ्य संस्थाहरू चाहिँ धेरै प्रभावकारी बन्न सक्दैन। त्यसकारण अब हामीले हेरिरहेछौँ, जम्मा म चाँडा कुरामा जोड बल गर्न चाहन्छु। सबभन्दा पहिला शिक्षालाई हामीले यति ठुलो आकर्षक बनाउनु पर्यो कि हर कोही मान्छेहरू अब निजी शिक्षण संस्थामा होइन, सरकारी शिक्षण संस्थामा आउने आकर्षक वातावरण केही बनाउन सकिन्छ। त्यहाँतर्फ ध्यान दिनैपर्छ। पैसा कमीले होइन, पैसा ठुलो खर्च भएको छ तर आकर्षण भएन। त्यहाँ के चिज बिग्रिएको छ, धेरै कुरो बिग्रिएको छ, त्यहाँ सुधार गर्नुपर्छ। दोस्रो कुरा भनेको स्वास्थ्यमा ठुलो लगानी छ। ठुलो लगानी चाहिँ त्यहाँभित्र चाहिँ मसिनो ढङ्गले हेऱ्यो भने विकृत विषयमा धेरै कुराहरू हामीले पाउन सक्छौँ। त्यसमा हामीले सुधार गर्न जरुरी छ। दोस्रो कुरा। तेस्रो कुरा हामीले के हेर्यौँ भने यो हाम्रो सामाजिक रीतिस्थिति, यो विवाह व्रतबन्ध, चाडपर्व, भोजभात छ, यसले हामीले बिगार्यो। जति धेरै मान्छे चाहिँ बिहेमा चाहिँ जम्मा गर्यो त्यति ठुलो मान्छे हुन पाइने स्थिति छ। भन्दा 50 जना राखेर 20 जना राखेर नातेदारको बिचमा मात्रै छलफल गर्दा बिहे गर्दा पनि त बिहे हुन्छ नि त। त्यसो हामीले त्यो कुरातिर प्रमोट किन नगर्ने? वा राज्यले नै म्यारेज ब्युरो बनाएर वा अरू विभिन्न ढङ्गले चाहिँ अलिकति सस्तो तरिकाले चाहिँ बिहा चाहिँ गर्ने सिस्टम गर्ने हामी किन गर्न सक्दैनौँ? अनि चौथो कुरा चाहिँ बुढ्यौलीप्रतिको हाम्रो विश्व अनिश्चितता के डर। बुढो भएपछि के गर्ने भनेपछि बुढ्यौलीमा चाहिँ बाँच्नु पर्यो। अब गाह्रो छ, के गर्ने भनेपछि अब अलिकति छोराछोरीलाई धेरै सम्पत्ति राखिदिनु पर्यो। आफ्नो बुढीले मात्रै के जोगिने कुरा भएन। अब छोरा नाति आउँछ, छोरामा छोरी मात्रै होइन, नाति नातिना होइन, सन्तान दर सन्तानसम्म चाहिँ अलिकति 2-4 पुस्ता चाहिँ राम्रोसँग चाहिँ गरी खान पाउन् भन्ने कुराको चाहिँ अब त्यो शङ्का डर जे छ त्यस निम्ति चाहिँ पैसा बेसी कमाएर राख्नु पर्यो। र अब हामीले यही चुनावले हामीले राजनीतिक मान्छेहरू हेऱ्यौँ भने चुनावमा लड्ने भनेपछि न पैसा चाहियो बेसरी। पैसा भएन भने चुनावमा जितिँदैन भनेपछि अब यो चुनाव लड्नका निम्ति पनि हरेक मान्छेको इन्ट्रेस्ट, चाहे त्यो व्यापार गरेर, चाहे जागिर खाइरहेको, चाहे कहाँ केही गरिरहेछ, सबको इन्ट्रेस्ट राजनीति गर्ने छ, चुनाव लड्ने छ, चुनावमा पैसा चाहिन्छ भन्ने छ। भनेपछि तपाईँले अहिले मैले भने जुन सिस्टममा हामी डेभलप गर्छौँ, यदि क्यासलेस ट्रान्ज्याक्सनमा हामी फुल्ली जान्छौँ भने व्यक्तिले आफ्नो खातामा पैसा छ भने पनि चुनावको बेला त्यो पैसा खर्च गर्न मिल्दैन। अनि त्यसो भयो भने त राम्रै हुन्छ होला नि त। त्यसकारण यो सबैतिर चाहिँ यो जुन अनावश्यक र चाहिँ यो चाहिँ अति खर्च हुने जुन सिस्टम छ, यो सिस्टमलाई कन्ट्रोल गर्ने हो भने मान्छेको अलिअलि चाहिँ हुन्छ। अब एउटा कुरा के छ, बेइमानी मान्छेहरूले तत्काल धेरै पैसा कमाउन सक्ने अवस्था छ, बेइमानी किन नगर्ने एउटा स्थिति। र अर्को धेरै सबैतिर तपाईँ पैसा छ, 2टा शिक्षा पाउनुहुन्छ,
पैसा छ राम्रो चाहिँ पढाइ पाउनुहुन्छ, पैसा छैन तपाईँले कमजोर शिक्षा लिनुपर्ने हुन्छ। पैसा छ तपाईँले राम्रो स्वास्थ्य पाउनुहुन्छ, राम्रो उपचार पाउनुहुन्छ, पैसा छैन तपाईँले चाहिँ त्यतिको उपचार बिहीन भएर मर्नुपर्ने अवस्था छ। बुढ्यौली पनि त्यही हो, पैसा भयो भने तपाईँ चाहिँ राम्रो खालको चाहिँ ओल्ड एज त्यो बुढापाका बस्न वृद्धाश्रममा बस्न पाउनुहुन्छ होला, पैसा छैन भनेदेखि त्यसै छिछे बस्नु पर्ने। त्यसरी यो सिस्टम जुन छ नि यो टोटालिटीमा सबै जिम्मेवार छ र यो चाहिँ अब हामीले भन्ने हो यो सबैतिरबाट आमूल परिवर्तन गर्ने सोचाइमा हामी गयौँ भने त्यो सम्भव छ। कुनै एउटा चिज मात्रै चेन्ज गर्छु भन्यो भने त्यो सम्भव छैन। भनेको नीतिगत रूपमै प्रणाली नै सुधार हुनु पर्छ, धेरै ठाउँमा गर्न जरुरी छ। विशेष गरी यहाँले मैले फेरि त्यसैमा जोड्न खोजेँ, युवा पुस्ता जो राजनीतिमा लागेको छ ऊ कलङ्कको टिका लिएरै निस्केको छ। अधिकांश त नभनौँ, यहाँले भने जस्तो राम्रा पनि छन् तर ती हराएका छन्। तर पछिल्लो पुस्ता चाहिँ राजनीतिप्रति नै वितृष्णा छ के होइन। सडकमा हामी देख्छौँ किन यस्तो भइरहेको छ होइन। यहाँले त धेरै अनुभव पनि गर्नुभएको छ, के लाग्छ यहाँलाई यो किन यो पछिल्लो पुस्ताले पोलिटिक्सप्रति वितृष्णा जगाएको होला? यसमा दुईवटा कारण छ। एउटा कुरा चाहिँ हिजो यिनै नेताहरू हुन् ज्यानको बाजी राखेर राजनीतिमा लाग्यो हो नि त। आज राष्ट्रपति प्रधानमन्त्री मन्त्री बन्नुभएको छ, यो पद पाउँला भनेर उहाँहरू लागेको होइन नि त। केपी ओली 14 वर्ष जेल बस्नु पर्ने स्थिति थियो, बाँच्छु भनेर आउने स्थिति थिएन नि। अरू धेरै नेताहरू प्रचण्ड कमरेड प्रचण्ड 10 वर्ष चाहिँ जनयुद्धमा होमिरहँदाखेरि बाँच्छु भन्ने आश थिएन होला नि। धेरै मान्छेहरू चाहिँ बाँचिन्छ, यो पद पाइन्छ, केही गरौँला खाउँला भन्ने हिसाबले होइन, परिवर्तनका निम्ति आफ्नो ज्यान दिन परे पनि हामी तयार छौँ भनेर पोलिटिक्समा आएको। त्यो डेडिकेसन, त्यो जुन समर्पण थियो त्यो कुरा अहिलेको पुस्तालाई थाहा छैन, पहिलो कुरा। दोस्रो कुरा, आजको पुस्तालाई के थाहा छ, यही छिना झप्टीका बिचमा हिजो एउटाले अर्को निमित्त ज्यान दिन तयार हुन्थ्यो भने आज स्वार्थका निमित्त पदका निमित्त ज्यान लिन तयार भयो क्या। यो पछिल्लो अवधि हेरेर धेरै फोहोरी भयो नि त राजनीति। त्यो चाहिँ एउटा मात्रै पार्टीको कुरा होइन नि त, नेकपाको मात्रै होइन, काङ्ग्रेसको मात्रै होइन, अरू हामी जति पनि पोलिटिक्स हामी देखिरहेको छौँ सिनारियोमा हामीले देख्यौँ नि त। टिकटका निमित्त परिआयो भने टिकट लिने आफ्नै पार्टीको प्रतिस्पर्धाले गोली हान्न हामी तयार भइसक्यौँ नि। यो जुन विकृति चाहिँ अहिले पछिल्लो पुस्ताले देख्यो, यो हेर्दाखेरि चाहिँ पोलिटिक्स भने चाहिँ समाजसेवा हो, यो चाहिँ भलन्टियर पेसा हो, यो चाहिँ कसैलाई दिनका निम्ति राम्रो गर्ने देशका निम्ति जनता निम्ति गरे हो कि होइन भनेर प्रश्न चिन्ह जस्तो खडा भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब पैसै कमाउने भने त व्यापार गर्न पऱ्यो नि त, पैसै कमाउने अरू काम गर्न पऱ्यो नि। तर यो राजनीतिमा लागेर चाहिँ यो खाले हरकत गरिँदाखेरि चाहिँ अलिकति वितृष्णा आएको हो कि भन्ने लाग्छ मलाई। कोरोनाको सन्तास र बाढी पहिरोको क्षतिले मर्माहत भएका बेला बडा दशैं, शुभ दीपावली तथा नेपाल सम्बत भित्रिएको छ। यो परिस्थितिमा समस्त नेपालीको मनोबल उच्च रहोस्, राष्ट्रमा कुनै अनिष्ट नहोस्, सबैमा हार्दिक मङ्गलमय शुभकामना। निमा लामा, प्रदेश सभा सदस्य, बागमती प्रदेश। विकास लामा, सभापति, नेपाली काङ्ग्रेस, सिन्धुपाल्चोक। विष्णु विक्रम थापा, नेता, नेपाली काङ्ग्रेस, सिन्धुपाल्चोक। दोर्जे लामा, अध्यक्ष, नेपाल तरुण दल, सिन्धुपाल्चोक परिवार। बालकृष्ण बस्नेत, सभापति, क्षेत्र नम्बर 1, नेपाली काङ्ग्रेस, सिन्धुपाल्चोक। आइतमान तामाङ, सभापति, क्षेत्र नम्बर 2, नेपाली काङ्ग्रेस, सिन्धुपाल्चोक। उत्तम राज भण्डारी, सचिव, क्षेत्र नम्बर 1, राष्ट्रिय प्रजातन्त्र पार्टी, सिन्धुपाल्चोक। रमेश श्रेष्ठ, इकाइ सभापति, नेपाली काङ्ग्रेस, बलेफी गाउँपालिका 8, सिन्धुपाल्चोक। केदार थापा, अध्यक्ष, ओल्ड वाइड एडभेन्चर प्राइभेट लिमिटेड। प्रहलाद थापा, सचिव, सिन्धु कन्टेनर बचत तथा ऋण सहकारी संस्था लिमिटेड। त्यही त हिजोको जस्तो त्यागको राजनीति जुन थियो नि, त्याग नै थियो, समर्पणै थियो नि, त्यो फेरि फर्काउनको लागि गर्नुपर्छ चाहिँ के गर्नुपर्छ होला? सबभन्दा पहिलो कुरा त अब सबै मान्छेहरू एक ठाउँमा आएर चाहिँ नयाँ ढङ्गले छलफल सुरु गर्नुपर्छ। सबभन्दा पहिलो कुरा जुन गाह्रो काम छ। अब आज चाहिँ कसरी देशको निमित्त, कसरी जनताको निमित्त, कसरी आधारभूत तहका मान्छेहरूको निमित्त काम गर्ने भनेर हामीले सोच्ने तहमा हामी भनौँ। सिधासिधी भन्दाखेरि तल पनि होस् माथि पनि होस्। अब सबैको एउटा कुरा के छ भने घनश्याम भुषालले भन्नुहुन्छ हाम्रो पार्टी चुनावदेखि चुनावसम्म, चुनावमा के गरी टिकट लिने, के गरी जित्ने, योभन्दा बाहेक कसरी त्यो चाहिँ आफूभन्दा तलका मान्छेहरूका बिचमा चाहिँ काम लैजाने, कसरी उनीहरूको सुख दुःखमा साथी बन्न सकिन्छ, कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्नेतर्फ हाम्रो ध्यान भएन। मुख्य समस्या यहाँनिर हो। त्यस कारण अहिले हामीले हेर्दै गर्दाखेरि पोलिटिक्सभित्र देखिएको कुरा के हो भने त्यहाँ पद छ, त्यहाँ चाहिँ आकर्षण छ, त्यहाँ सुविधा छ, त्यो मात्र नाजायज ढङ्गले कमाउन सकिन्छ भन्ने जुन विधि छ नि त्यसले पनि बनाएको हो नि त। त्यस कारण अहिले मैले भने कुरो जहाँबाट लगे पनि भ्रष्टाचार हुँदैन, गर्न सकिँदैन, कुनै पनि हिसाबमा चाहेर पनि भ्रष्टाचार गर्न सकिन्न भन्ने कुराको मेकानिजम तपाईँले जबसम्म बनाउन सक्नुहुन्न तबसम्म चाहिँ राजनीतिक मान्छेको राजनीतिमा आकर्षण मात्रै रहँदैन।
अहिले के भने व्यापार गर्नुभन्दा राजनीति गर्न सहिलो भयो। 1-2 करोड लगानी गरेर तपाईँले कुनै उद्योग खोल्नुहुन्छ भने त्योभन्दा बढी आम्दानीको पोस्ट चाहिँ एउटा चाहिँ कुनै गाउँपालिका नगरपालिका वा चाहिँ प्रदेशमा लगेर जित्दाखेरि चाहिँ बढी आम्दानी हुन्छ भनेदेखि व्यापार किन गर्नु पऱ्यो? व्यापार धेरै रिस्की भयो नि त। दर्ता गर्न पऱ्यो, कर तिर्न पऱ्यो, मान्छे लाउनु पऱ्यो, अब त्यो चाहिँ उत्पादन गर्न पऱ्यो, बेच्न पऱ्यो, उधारो हुन्छ, के हुन्छ कि दुनियाँ टेन्सन छ। भनेपछि नि एउटा त्यस्तै ठाउँ गरिब मान्छेहरू बसेका ठाउँमा जहाँ चाहिँ सदासिधा मान्छेहरू छन् त्यहाँ गएर पैसाको चाहिँ 1-2 करोड खोलो बगाउने हो भने चुनाव जितिन्छ भने किन अरू पेसा व्यवसाय गर्ने? अहिले साँच्चै भने व्यापारमा लागेका धेरै मान्छेहरू पोलिटिक्समा आए, राम्रो चिज हो। एउटा सेक्टरमा सफल भएका मान्छेहरू यो सेक्टरमा सफल हुनका निम्ति आएको हो भने राम्रै काम गर्नु आएको हो भने राम्रो कुरा हो। तर व्यापारभन्दा यो चाहिँ आकर्षक रहेछ भनेर आयो त्यो त खतरा भयो नि त। त्यसकारण उहाँहरू चाहिँ अब कसरी चाहिँ मापन गर्ने? उहाँहरू मैले यो सेक्टरमा बेस गरी पैसा कमाएँ, अब मलाई पुग्यो, अब म समाजसेवा गर्छु भनेर आएको भए धेरै राम्रो चिज। त्यहाँभन्दा यहाँ राम्रो छ भनेर आएको भए सबभन्दा खराब हो। र अब त्यो मान्छेलाई पनि तपाईँ कसरी नाप्नुहुन्छ? त्यो मान्छे यहाँ चाहिँ सजिलो आम्दानी रहेछ भनेर यता आएको हो कि वा पैसा बनाएर आएको हो भन्दा यदि तपाईँ त्यो अहिले मैले भने जस्तो सिस्टम बनाइदिने हो भने कि त्यो गाउँपालिकामा आएको मान्छे, त्यो चाहिँ नगरपालिकामा आएको मान्छे वा कुनै मन्त्री भएको मान्छे उसले पैसा खानै सक्दैन भन्ने सिस्टम तपाईँ डेभलप गर्नु हो भने राजनीतिक मान्छेहरू राजनीतिक उद्देश्यले चाहिँ मान्छेहरू आउन सक्ने भयो। त्योभन्दा बाहेकको कमाउनु जमाउँछु भने मात्रै राजनीतिमा त्यो चाहिँ व्यापारै बसिहाल्छ नि। त्यस कारण अहिलेको मुख्य समस्या भनेको यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा चाहिँ ठोस विधि बनाएर चाहिँ जानको निम्ति हामी सबै लागेका छैनौँ, बनाउन सकेनौँ। त्यस कारणले गर्दा यो विकृत भयो। विचारको राजनीति भनेर कम्युनिस्ट पार्टीमा लाग्नुभयो होइन? धेरै स्कुलिङ पनि त्यही अनुसार आयो, त्यही अनुसार तपाईँहरू परिष्कृत हुँदै माझ्दै लाग्नुभयो। अहिले यहाँसम्म आइपुग्दा कम्युनिस्ट कङ्ग्रेस दुईवटा पार्टी छन् होइन? मूल उसमा देखिएका ती दुईवटा छन्। अब कम्युनिस्टले सूर्यमा भोट हाल्ने, काङ्ग्रेसले रुखमा भोट हाल्ने, योभन्दा फरक केही पनि देखिएन। यी पार्टीहरू बिच विभेद भनेको ती पार्टीहरू बिच फरक भन्ने खालको यो जुन आवाज आइरहेको छ नि, यहाँलाई के लाग्छ यो विषय? एकदम सही भन्नु। म पार्टीले त्यही छलफल चलाइरहेको छु। हामी आजकल पहिला धेरै हामी छलफल गर्थ्यौँ, आजकल पार्टी पनि कम छलफल गर्छौँ। र जति छलफलमा सहभागी हुन्छ मैले भनेको कुरा विषय त्यहीँनिर हो कि 2-4वटा स्थानीय तहहरू हामी हेरौँ वा 2-4 अब यही हाम्रा 6-7वटा सरकारमध्ये पनि एउटामा चाहिँ अब अर्को पार्टीको छ, 6वटामा हाम्रो छ भने पछाडि त्यहाँ चाहिँ एउटा कार्यशैलीका हिसाबले हामी कसरी फरक छौँ, अर्को पार्टीभन्दा नेकपाको चाहिँ नेतृत्वमा रहेको चाहिँ काम गर्ने शैली कसरी फरक छ एउटा, अर्को चाहिँ कार्यक्रमको चाहिँ प्रतिफल, त्यो प्रतिफल कसले पायो त? किनभने एउटा कार्यशैली के हो, कार्य योजना के हो र त्यसको चाहिँ प्रतिफल कसले पाइरहेको छ? किन हामीले हेर्दाखेरि चाहिँ योजना निर्माण गर्ने कुरा गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको स्टाइलले कुरा गर्दै हो भने चाहिँ यो अधिकतम मान्छेहरूको सहभागितामा चाहिँ त्यो कार्यक्रम योजना छनौट गर्ने हो। प्रक्रिया त अहिले पनि छ, बस्ती बस्तीबाट योजना कलेक्सन गर्ने अनि त्यहाँबाट सिस्टमका हिसाबले त्यो छँदैछ। तर हामी एक्चुअली व्यवहारमा हामी कसरी चाहिँ अवलम्बन गरिरहेको छ एउटा प्रोसेसको कुरा भयो। अर्को चाहिँ प्रोग्रामको हिसाबले के प्रोग्राम 1-2-3 भनेर हिसाब किताब गर्ने, उता र यतामा चाहिँ के चेन्ज छ त्यसमा हेर्ने। अनि तेस्रो कुरा चाहिँ टार्गेटेड ग्रुप हाम्रो बेनिफिसियरिज भन्छ नि, त्यो लाभग्राही चाहिँ को हो त भन्दाखेरि कम्युनिस्ट पार्टीका चाहिँ लाभग्राही को हुन्? कम्युनिस्ट पार्टीले घोषणा गरेका कार्यक्रमहरू लाभग्राहीहरू त्यो गरिब होइन, गरिब मजदुर किसान स्रोतविहीन मान्छेहरू भन्छौँ नि, त्यो त्यहाँ पुग्यो कि उहाँ पुग्यो। त्यस कारण यो चाहिँ सक्दाखेरि नि त टोटालिटीमा त्यो चाहिँ फरक देखिनुपर्छ, होइन भने केही न केही चेन्ज हुनुपर्छ। होइन अब त्यो के पनि चेन्ज भएन, अब योजना पनि त्यस्तै छ, काम गर्ने तरिका पनि त्यस्तै छ, बेनिफिसियरी पनि एउटै छ भनेर भन्यो भने चाहिँ झन्डी अलग भयो, चुनाव चिन्ह अलग भयो, पार्टी अलग भयो, मान्छे पनि अलग भयो होलान्, तर तात्विक रूपमा असर पर्दैन। र यसले अहिले असर पार्छ पार्दैन भन्ने होइन, भोलिका दिनमा हामी त भन्यौँ नि संविधानले समाजवादतिर जाने भनेको, कम्युनिस्ट पार्टी चाहिँ साम्यवादतिर जाने भनेको, समाजवाद पुग्दा कहाँ हो। अब हामी चाहिँ यही 5 वर्षमै चाहिँ खरानी बन्ने भयो भने के हुन्छ? त्यसो भए हुनाले हाम्रो चाहिँ कार्यशैली, कार्यक्रम र त्यसले पाउने बेनिफिसियरिजहरूको हिसाबले हेऱ्यो भने चाहिँ मूल्याङ्कनको विषय हो। कोरोनाको सन्तास र बाढी पहिरोको क्षतिले मर्माहत भएको बेला बडा दशैं, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्व भित्रिएको छ। यो परिस्थितिमा समस्त नेपालीको मनोबल उच्च रहोस्, राष्ट्रमा कुनै अनिष्ट नहोस्, सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सुकदेव रिसाल, वडा अध्यक्ष, वडा नम्बर 3 तथा त्रिपुरा सुन्दरी गाउँपालिका परिवार। रामकुमार थापा, अध्यक्ष, सुनकोशी गाउँपालिका, वडा नम्बर 6 परिवार। कार्केल लामा, वडा अध्यक्ष, वडा नम्बर 7 तथा बलेफी गाउँपालिका परिवार।
चरीबहादुर तामाङ अध्यक्ष बलेफी गाउँपालिका वडा नम्बर 8 परिवार। दिपेन्द्र थापा वडा अध्यक्ष वडा नम्बर 2 तथा चौतारा शाहचोक गढी नगरपालिका परिवार। रूपकाजी लामा सदस्य सुनकोशी गाउँपालिका वडा नम्बर 6 सिन्धुपाल्चोक। आङदोर्जे शेर्पा अध्यक्ष ड्राइगन लजिस्टिक परिवार। छिरिङ शेर्पा अध्यक्ष नेपाल भारत मैत्री बस सेवा तथा स्वयम्भू मञ्जुश्री प्राइभेट लिमिटेड परिवार। ईश्वर कार्की अध्यक्ष मेथु कन्स्ट्रक्सन मेटेरियल्स प्राली सिन्धुपाल्चोक। चिनबहादुर श्रेष्ठ अध्यक्ष ब्ल्याक हर्स इन्डस्ट्रिज। कोरोनाको सन्तास र बाढी पहिरोको क्षतिले मर्माहत भएका बेला बडा दशैं, शुभ दीपावली तथा नेपाल सम्बत भित्रिएको छ। यो परिस्थितिमा समस्त नेपालीको मनोबल उच्च रहोस्, राष्ट्रमा कुनै अनिष्ट नहोस्, सबैमा हार्दिक मङ्गलमय शुभकामना। नीलकण्ठ चौलागाई समाजसेवी काठमाडौँ। नयन बहादुर पण्डित प्रोपाइटर डिभाइस इन्टरप्राइजेज काठमाडौँ। तेम्बो लामा समाजसेवी भोटेकोशी गाउँपालिका 1 सिन्धुपाल्चोक। ग्यालसाङ शेर्पा भोटेकोशी गाउँपालिका 3 सिन्धुपाल्चोक। निलदोज थापा निवर्तमान अध्यक्ष निर्माण व्यवसायी सङ्घ सिन्धुपाल्चोक। उमेश मोहनलाल श्रेष्ठ सदस्य सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ। विकास रिसाल सल्लाहकार उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोक। राजेन्द्र शेर्पा बाबु 1206 सिन्धुपाल्चोक। रमेश राउत अध्यक्ष नेपाल अलैँची व्यवसायी महासङ्घ सिन्धुपाल्चोक। सुजन श्रेष्ठ अनु समाजसेवी बलेफी गाउँपालिका 5 सिन्धुपाल्चोक। सानुराम कार्की अध्यक्ष तथास्तु बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार। एउटा राजनीतिक कार्यकर्ताको हिसाबले अहिलेको 3 तहको सरकार छ नि जुन, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? विधि र पद्धति भनेको त्यहाँ पनि छैन। विधि र पद्धति भन्ने कुरा नै मुख्य कुरा हो कि तपाईँले कुनै पनि ठाउँमा कुनै पनि योजना हाल्नुहुन्छ भने त्यो योजनाको प्रायोरिटाइज गर्ने तरिका के हो, प्राथमिकरण गर्ने तरिका के हो, कि कमसे कम पनि त्यहाँ यो मेरो पार्टीको कार्यकर्ता छ कि छैन भन्ने आधारमा होइन नि, वा कुन योजनामा मैले कमिसन पाउँछु कि पाउँदैन, वा कुन मैले जस पाउँछु कि पाउँदैन भन्ने आधारमा होइन नि। हामीले गर्ने त आवश्यकताको आधारमा चाहिँ प्राथमिकरण गर्ने, यो हामी गऱ्यौँ न त भन्यो भने हामी तलदेखि मान्छे हेरेर हामी त्यो बाटोमा छैनौँ पहिलो कुरा। त्यस कारणले गर्दा हामी धेरै मान्छे बिचमा पुग्न सक्दैनौँ नि त। हामीले अहिले हेर्दै गर्दाखेरि चाहिँ धेरै ठाउँमा योजनाहरू छनौट गरेर हामी तरिका हेर्छौँ कि कहाँ योजना कसरी छनौट हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ प्रभावशाली व्यक्तिहरूका चाहिँ जिल्लामा, त्यसका निर्वाचन क्षेत्रमा वा त्यसका वडाहरूमा वा त्यति भएर त्यसका नाता गोताका चाहिँ घर टोलमा योजनाहरू जाने सिस्टम जब हामी डेभलप गऱ्यौँ भनेपछि पछाडि हामी त विधिमा जानै सकेनौँ नि त। जब हामी त्यो ढङ्गले चाहिँ एउटा विधिसम्मत ढङ्गले अगाडि बढ्न सक्दैनौँ भन्ने बित्तिकै त असन्तुष्टि त्यहीँभित्र हुन्छ नि। किन एउटा पार्टीको सरकार हुन्छ, सबै मान्छे मिलेर त्यसलाई जिताएको हुन्छ, अनि भरे जब त्यो मान्छे चाहिँ जहाँ निर्णय गर्ने ठाउँमा छ उसले चाहिँ त्यही कुरा अहिलेको हिसाब किताब गरेर चाहिँ अब जब बजेट विनियोजन गरिरहेछ भने त्यसले त राम्रो त म्यासेज दिइरहेको छैन। त्यसो भए हुनाले यो चाहिँ अब एक ठाउँ मात्रै होइन कि यो धेरै ठाउँमा विधि र पद्धति मिलाउनु पर्ने जरुरी छ। त्यो लाइनमा हामी गयौँ ठिकै हुन्छ। हामीमा भयो समस्या कहाँनिर भन्दा सबैको चाहना चाहिँ निर्वाचन लड्ने भन्ने भयो क्या। अब पार्टी पनि त कसरी चलाउने होला नि त। पार्टीमा एक थरी मान्छेहरू बसौँ, एक थरी मान्छेहरू निर्वाचनमा जाउँ। कस्तो देखियो भने केही मान्छेहरू पार्टी चलाउन एक्सलेन्ट जान्दछन् तर निर्वाचन लड्न जान्दा रहन्छन्, तर केही मान्छेहरू निर्वाचन लड्न एक्सलेन्ट जान्दछन्, के जित्ने उसलाई थाहा छ, तर पार्टी काम गर्न यो पार्टी कामसँग म जान्दिनँ के भन्छ मान्छेहरूले। भनेपछि इन्ट्रेस्टको कुरा पनि रहेछ, योग्यता क्षमताको कुरा पनि रहेछ। त्यसो भए हुनाले केही मान्छेहरू पार्टी काम गरौँ, केही मान्छेहरू चाहिँ अब सरकारमा जाउँ, विभिन्न राजनीतिक नियुक्तिहरूमा जाउँ, कार्य विभाजन गरौँ। यता विभिन्न मान्छेहरू छन् होइन, अनि कोही मान्छेहरूलाई जिम्मेवारीको थाकै थाक छ, कोही मान्छेहरू जिम्मेवारी विहीन भएर बसिरहेछन् भनेपछि यो चाहिँ ठुलो पार्टी छ, ठुलो सङ्गठन छ, धेरै मान्छे भनेपछि अब धेरै मान्छेको यो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तो यो बुद्धि परिचालन के गर्ने गरौँ न धेरै हिसाबले। कि अब शिक्षाको अघि मैले भने शिक्षामा त्यो समस्या छ, कसरी उतार्नै पर्यो, नउतारी हुन्छ र जे छ ठिकै छ भनेर सुख पाइँदैन नि। स्वास्थ्यमा त्यो समस्या छ, जे छ त्यो ठिकै छ होइन, अब हामीले शिक्षामा सुधार गर्नु पर्यो, स्वास्थ्यमा सुधार गर्नु पर्यो। यत्रो चाहिँ अहिले हामीले हेऱ्यौँ भने अब अघिल्लो आर्थिक वर्षमा 14,500 अरबको चाहिँ बजेटमा चाहिँ 1418 अरब चाहिँ हाम्रो बाहिरबाट चाहिँ आयात भइरहेछ। त्यो घटाउनु पर्दैन, घटाउनुतिर लाग्नु पर्दैन। त्यस कारण हामीले कृषिमै हामी हेऱ्यौँ भनेदेखि अब चाहिँ झन्डै 100 अरबको चाहिँ कृषि वस्तुहरूको आयात छ, रोक्न पर्दैन। त्यस कारण यहाँ चाहिँ जमिन खाली छ, युवाहरू बेरोजगार छन्, अनि बाहिरबाट धेरै आम्दानी आयात भइरहेछ, यो त रोक्न पऱ्यो नि। यसरी एकदम कङ्क्रिटाइज गरेर विशेष जिम्मेवारीसित अगाडि बढ्ने हो भने यो ठुलो फोर्सले केही गरेर खान्छ,
होइन भने अब यस्तै यस्तै चाहिँ गयो भने अब गयाराम आयाराम गयाराम सिद्धियो। एउटा व्यक्तिगत अनुभव सुनौ न। हजुर 2040 सालमा अखिलमा लागेपछि अहिले 77 सालसम्म आइपुग्दा के प्राप्त गर्नुभयो के गुमाउनुभयो राजनीतिमा अब प्राप्ति भने चाहिँ अब कुन हिसाबले हेर्ने होइन पदीय हिसाबले पार्टीको पदीय हिसाबले भन्ने हो भने अब अहिले प्रदेशको चाहिँ आर्थिक विभाग प्रमुख भयो। अब अरू निर्वाचित निकायहरू खासै सफलता प्राप्त गर्न सकिएन, त्यस्तै ठाउँमा परियो होइन। 15-20 वर्ष भएछ एमए पास गरेको अनर एसएलसीले हराइदिन्छ। अब ठाउँ त्यस्तै पऱ्यो, केले मापन गर्ने त्यसलाई दुःख मान्न भएन। पार्टीले अवसर दियो तर अब आफ्नो भूगोल त्यस्तै पऱ्यो होइन। तर फेरि पनि अब हामी यो बिचमा राजनीतिक परिवर्तनको हिसाबले हेऱ्यो भने धेरै परिवर्तनहरू भए। त्यसमा कहाँनिर सन्तुष्टि असन्तुष्टि आफ्नो ठाउँमा होला, तर यो परिवर्तनको जति हामीले भोग गर्न पर्यो यसमा तेरो भूमिका कहाँनिर कति छ भन्यो भने मेजर गर्न गाह्रो हुन्छ होला। तर हामी जस्तै मान्छेहरू यस्तै मान्छेहरू चाहिँ लड्न भिड्न तयार नभएको भए यति धेरै परिवर्तन चाहिँ आउने थिएन। त्यस कारण सन्तुष्टि भन्ने चिज यही होला। यो सफलतामा कहीँ हिस्सेदार छु भन्ने सन्तुष्टि त्यो छ। र मलाई प्लस के हो भने अहिले यतिखेर भन्दाखेरि चाहिँ विभिन्न यो पार्टीको गतिविधि सरकार धेरै असन्तुष्टि, धेरै चाहिँ त्यो मन नलाग्ने धेरै नराम्रो कुराहरू देखिन्छ। तर अलिकति एक लेभलमा बसेर चाहिँ छलफल कुराकानी गर्नेहरू यो मुलुकलाई मुख्य कुरा पार्टी के राम्रो बनाउने, यो मुलुक के राम्रो बनाउने भन्ने सन्दर्भमा छलफल अगाडि बढाउँ भनेर सुरु गर्ने हो भने चाहिँ 500 वर्ष देश परिवर्तन हुनसक्छ भन्ने विश्वास चाहिँ छ। फेरि अन्त्यमा मैले सोध्न भुलेका यहाँलाई भन्न मन लागेका केही छ भने अलिकति। अहिले हामीले हेर्दाखेरि चाहिँ यो मुलुकमा राजनीतिप्रति अत्यन्त ठुलो घृणा, आक्रोश, तिरस्कार एउटा समुदायमा छ। यो नेतृत्वले हिजो ठुलो त्याग तपस्या योगदान बलिदान गरेर यहाँ आइपुग्या हो र यो सरकारमा आइसकेपछि अलि हामीले ठिक ढङ्गले सरकारमा आउँदाको दिनहरूमा हामी ठिक ढङ्गले सञ्चालन हुन सकेनौँ। यो अलिकति स्वार्थमा हामी बढी लिप्त भयौँ। अबको दिनमा चाहिँ पद होइन, पैसा होइन, अब यो चाहिँ मूल कुरा मुलुकको समृद्धि कसरी गर्न सकिन्छ भनेर त हामी भन्छौँ। समृद्ध सुखी जनता समृद्ध मुलुक भनेर हामी भनिरहेछौँ। अब त्यो लाइनमा जानको निम्ति ठोस ढङ्गले हरेक तहमा छलफल गर्ने भन्ने हिसाबले तलबाट सुरु गरेर हुन्न, फेरि माथिबाटै आउनु पऱ्यो। माथिबाट त्यो ढङ्गले आयो भने चाहिँ मलाई यति ठुलो विश्वास छ कि हामी थोरै समयमा काया पलट गर्न सक्छौँ भन्ने विश्वास चाहिँ छ। धन्यवाद समयको लागि। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हस्त पण्डित। उहाँसँगको यो संवाद कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।